हेलो एभ्रीवान, गुड मर्निङ। हाम्रो कमान्डो उठेकै छैन, अघि दिन उठाएको कि मैले उठ्नै मान्दैन कि म देखाउँछु ल तपाईँहरूलाई। अहिले कति भइसक्यो? अम्बो 8:27 भइसक्यो। हेर्नु त बिहानको हो। ओ कमान्डो, ओ कमान्डो, कमान्डो, ओ कमान्डो, घर जाने विचार छैन? कस्तो सुत्नु भनेको घर जाँदैनौ? 9 बज्यो। 9 बज्न आँटिसक्यो? 9 यो त लाइभ हो अब, तिम्रो लाइभ हो त युट्युबमा। गुड मर्निङ। हेर्नु त ट्याटो, यो ट्याट दामी छ तर है। यो चाहिँ यो ट्याटोको बारेमा भन्दैछु ल तपाईँलाई। यो ट्याटो चाहिँ उसले त्यो जवानीमा जोसमा चाहिँ मेलामा गएर चाहिँ चिलले चाहिँ कोप्रा लाँदै गरेको बनाएछ कि। तर यसको मैले हेर्दा चाहिँ त्यहाँ मैले हेरेको थिएँ नि, यो के अरे चिलले चाहिँ गँदेउला लाँदै गरेको जस्तो भएको थियो हो। त्यहाँ अस्ति हामी दुईजना गइकन एउटा भाइकोबाट बनाएको, दामी बनाइदिएको छ यो ट्याटो चाहिँ। तर लाइभ हेऱ्यो भने चाहिँ राम्रो थियो, त्यति राम्रो आउँदैन रहेछ क्यामेरा। ओ कति भइसक्यो? नजाने गाडी काम नगर्ने? कति बज्यो? कति 8:30 क्रस भइसक्यो? अँ होइन होला, हो, यो त लाइभ है। यसो गुड मर्निङहरू भन है। आमामा रहेछ, गुड मर्निङ छ कि? गुड मर्निङ, गुड आफ्टरनुन नराडे। फ्रेस भइकन भेट्छ हामी। हेलो, नमस्ते फेपोलो, वेलकम टु माई च्यानल बसन्त ब्लग्स। र आज चाहिँ हाम्रो सिलगढीको सेकेन्ड डे है। आज चाहिँ हिजो बेलुका हामीले कतिवटा कामहरू भ्याएन र आज त्यो कामहरू गर्छ। अन्त मेन चाहिँ उसको गाडीको त्यो रुफ चाहिँ ब्ल्याक गराउँछु भनेर भन्दै थियो उसले, त्योहरू पनि देखाउँछु तपाईँलाई अलिअलि। गाडी मेन्टेन्स हुनुहुन्छ भने र अहिले भर्खर चाहिँ म बाथरुमबाट फ्रेस भएर निक्लिँदाखेरि चाहिँ अघि त रोसनले पुरा अल्छी गरिरहेको थिएँ होइन, यहाँनिर के गरिरहेको छु म देखाउँछु ल तपाईँहरूलाई। सिरो घरहरू टाकटुक पट्याएको छु, जुत्ता रेडी हो, हेर्नु नि टी सर्ट प्यान्टहरू सबै यस्तो राखिरहेको छु हो। धन्न कुच्चो मात्रै छैन, कुच्चो भए बडाल पुडाल पनि गरिहाल्ने हो, त्यस्तै राम्रो हो। रुमको नजारा त्यस्तो चाहिँ राम्रो छ। यो चाहिँ हिजो हामीले ट्विन बेड ल्यायो हो, दुईजना एकदम कम्फोर्टेबल्ली सुत्नुहुन्छ भनेर। यस्तो चाहिँ राम्रो छ सबै। यता यस्तो भइरहेको छ अब, ल्याङफ्याङ हाम्रो हो। रोसन नक्कु नकै छ, अब रोसन निक्लेपछि चाहिँ हामी खाजा खान जान्छ। खाजामा के छ त्यो पनि देखाउँछु तपाईँहरूलाई है। र तपाईँहरूले मलाई यसरी नै सपोर्ट गरिराख्नुहोस् है, एकदम खुसी लाग्छ आजकल त मलाई कमेन्टहरू आउँदा पनि है, एकदमै गर्व लाग्छ। भिडियो ब्लगहरू बनाउनु ओभर मनपर्छ मलाई आजकल, किनभने तपाईँहरूले मलाई धेरै माया र धेरै सपोर्ट दिइराख्नु भएको छ। अब यस्तै छु म त है, अन्त त्यस्तै अब भिडियोहरू बनाउँदै जान्छु बिस्तारै बिस्तारै। र अब हामी खाजा खान जाँदैछ, तपाईँहरूलाई त्यो देखाउँछु है, तर पहिला रोसन निक्लिहालोस् है त। ओ सम्धी, भएन भएन, आज निक्लिँदैन होला, आउ न बाथरुममै सुत्ने विचार छ क्या आज। अब्बै भयो त हौ, अम्बो आर्मीहरू यस्तो हुन्छ? अम्बो कति 45 मिनट नुहाइदिएको तिमी? एक दिन ग्याप गर्दै नुहाउँछ होइन तिमी पनि? डेली नुहाउँछ अरे नि, 45 मिनट जस्तो नुहाइदिएको भन्नु नि। अम्बो खाजाहरू खानु नजाने आज भनेपछि घर जाने प्लान छैन तिम्रो? अब्बै आज गएन भने त इन्ट्री हुन्छ बन्द। अनि सिंह उयसको हानिदेऊ न एक, के अरे हाम्रो एक हानिदेऊ न एक मजाले। ल अब देखाउँछु ल तपाईँहरूलाई रेस्टुरेन्टको नजारा। ठुलो छ यता, तर लाइटहरू सबै अफ गरिदिएको रहेछ है। यस्तो चाहिँ यहाँ चाहिँ हाम्रो सर बसिरहेको छ। हेलो भाइ, यस्तो हो आता तातो है, ब्रेडहरू के खानुहुन्छ अब सबै अब पाइहाल्नुहुन्छ तपाईँहरूले। यो अब अलिकति अन्धकार देख्ने रहेछ हो, सबै छ, यो डल्लै हो अब सबै देखाएर हामी जमेला हुने रहेछ हो। यी ड्राई फ्रुटहरू पनि सबै पाइहाल्नुहुन्छ हो, जुसहरू रेडी छ, दुध चिया चियाहरू त अलिकति हाल्छ है, सबै छ। के के छ अब कहाँ बस्ने हामी? इधरमा भेटेँ क्या?
ठिकै लु बसौँ यहाँ बसौँ है। हाम्रो सरको ब्रेकफास्ट के के छ हौ? ब्ल्याक टी, चाना, के के हो, काजु साजु सबै छ। यहाँनिर पपाया, यो चाहिँ मेरो हो। अघि चाहिँ हाम्रो खाजाको चाहिँ हाम्रो त्यो हल्का अलिकति वार्म अप मात्रै हुँदै थियो कि, अब त खास सुरु भएको हो त्यो होइन। अघि चाहिँ हामीले भुँडीलाई मात्रै तताएको अरे कि, अब यसले चाहिँ अब होइन भर्ने काम गर्छ, यो चाहिँ अब भर्ने काम है। लिएँ ल त्यहाँ त्यसरी हामी खाइहाल्छ त्यहाँदेखि भेट्ने है होइन। लो अब हामी चाहिँ ब्रेकफास्ट नास्ता गरेर होटेलबाट चेकअप गरेर निक्ल्यौँ है। ल अहिले फेरि कालो रुख बनाउनु गएको नि हामी, गाडीको काम गर्नु गएको, हिजो जति रहेको थियो रुख र लाइटको काम छ अलिकति है। र अब अहिले सिलगढीको नजारा तपाईँलाई देखाउँछु है। अहिले सिलगढीको नजारा हेर्नु सबैलाई, प्रायः जस्तो सबै अहिले सपहरू खोलेको छैन, बन्द छ हो। अहिले ढिलो ढिलो खोलिन्छ सिलगढीमा, तपाईँहरूलाई सबैलाई थाहा छ होला है। फाइनली हाम्रो काम चाहिँ बिहानको 10 बजीदेखि चाहिँ अहिले 4 बज्दाखेरि चाहिँ हाम्रो गाडीको काम सबै सक्यो हो। र अहिले चाहिँ हामी एकछिन सब्जी मार्केटमा आइरहेको छु। उसको के लानु छ अरे सब्जी हो? प्याज टमाटरहरू अब हरा सब्जीहरू है। हरा सब्जी हेरौँ के खा हेरेर चाहिँ त्यहाँ हामी फर्किन्छ। हामी चाहिँ चम्पासरीहरू सिधै यहाँनिर अहिले चाहिँ कहाँ रोकिरहेको छ भने चाहिँ यो चाहिँ पेसोकमा रोकिरहेको छ है। किनभने हामीले बिहान ब्रेकफास्ट मात्रै गरेको थियो, दिउँसो लन्चहरू गर्नु पाएन गाडीको कामले गर्दाखेरि, फेरि आफूले हेरेको जस्तो हुँदैन भनेर चाहिँ। अन्त यति डरलाग्दो जाम, यति साह्रो ट्रक थियो है। हामीले झन् कति 30 वटा ट्रक काट्यो है, कहाँ हो 40-50 वटा ट्रक काट्यो, 40-50 वटा ट्रक काट्यो। अझै सानो गाडी त्यति काट्दै है। हामीहरू त्यो ट्रकको पछाडि बसेको भए चाहिँ अहिले चाहिँ यतिले यहाँ आइपुग्यो हुँदैन थियो सायद। हामी यहाँ आइपुग्दा त कस्तो 2 बजे हुन्छ होइन, घर पुग्दा चाहिँ बिहानको 5 बजे त्यस्तो हुन्छ, त्यस्तै गरेको हुन्थ्यो हो। त्यही कारण चाहिँ अब यहाँनिर हामी खानाहरू खाएर चाहिँ मजाले घर जाने हो। अब खाना राम्रो है, अलिअलि देखाउँछ तपाईँहरूलाई। राग साग आलु, मेरो चाहिँ चिकन हो, यस्तो चाहिँ मेरो चाहिँ पक हो, पक हो। अहिलेको टाइम चाहिँ यति भइरहेको छ, 8:24 भइरहेको छ हो। हामीले खानाहरू खाएर निक्ल्यो हो, डम्मै अब भात त अब कति थाल, 2 थाल त उसले उडायो, ओन्ली 2 थाल मात्रै 2 थाल उडायो उसले हो। अन्त मेन कुरा चाहिँ अघि हामीले सब्जी त किन्यौँ, तर हामीले के किन्यौँ तपाईँहरूलाई देखाउनु पाएन है। यो मान्छेले चाहिँ 1 बोरा आलु हालिरहेको छ डिकीमा हो, आलु त मात्रै खान्छ अरे, 1 क्यारेट चाहिँ टमाटर किनेको छ कि, खालि उसले चाहिँ के बनाउँछ, हामीले त्यो बनाउँछ नि क्या, प्याज र टमाटर हालेर मिक्स गरेर चाहिँ त्यो गोर्खे चट्नी हो, त्यस्तो चाहिँ कन्टिन्यू गोर्खे चट्नी र अब उसको कन्टिन्यू आलु दम अरे, अब कन्टिन्यू खाने अरे, अब किन खाने थाहा छ तपाईँलाई, अन्डरस्ट्यान्ड बन्छ, महँगो छ एकदम हो। त्यही कारण सिलगढी गएको बेला म तङ्खो भएर ल्याइहाल्छु, अब खाइरहने हो। अब यता अगाडिको नजारा देखाउँछु है तपाईँहरूलाई, ल अन्धकार जुनेली रातमा पर्खन्छु तिमीलाई, एक दुई पलहरू सुनाउने छु तिमीलाई, चाँडै आऊ चाँडै आऊ। यस्तो गीत गाउनु पनि डेन्जर हुन्छ त, भरे चुडे लुक्दिरहेको छ नि त, रड्डी हुन्छ त है। यहाँ नि पेडा चाहिँ डल्लै खानुपर्छ अरे, काको खाएको चिन्टा जस्तो खाइसक्यो उसले हो, त्यो पनि डाइजेस्ट हुन्छ अरे पेडाले कि। अस्ति पनि मलाई झन्डै मारेको उयो पानी खिलाएर, के पानी अरे, सोडा पानी मसाला, सोडा त्यो सोडा मसाला भन्दो रहेछ, तर त्यो सोडामा चाहिँ उयो हाल्दो रहेछ, त्यो के पो जलजिरा कि, आम्मा जलजिरा चाहिँ अब डल्लै अब ग्लासमा फुल एक सिरप खाइदियो कि, आम्मा पिरो त्यस्तै के अरे, मरिच पनि हालेको होला सायद त्यस्तो, आम्मा त्यस्तो खानुपर्छ अरे उसले, मजा आउँछ मजा। ल हामी चाहिँ आइपुग्यो, अब रोसाङ पनि अब घर जाने एउटा कति 5-10 मिनट लाग्छ उसलाई हो। नेक्स्ट भिडियोमा भेट्नेछौँ, नेक्स्ट ब्लगमा भेट्छ है। हाम्रो ब्लग कस्तो लाग्यो तपाईँहरूलाई, मन पर्ने लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस्, यसो गरिदिनुहोस्, र सधैँभरि तपाईँहरू बिन्दास र खुसी रहनुहोस्। थ्याङ्क यू फर वाचिङ दिस भिडियो, ओके बाबा एन्ड टेक केयर।